हेलो नमस्ते गाइस आज चाहिँ कलेज आयो हैन कलेजमा कोही छैन के कोही आएको छैन अब आज चाहिँ कलेज आइदिएको हैन बिहान बिहान उठेर 5 बजे उठ्यो बस पनि 5:15 तिर आउँदैछ हैन त हिजो कलेज सुरु भएको थियो अनि आजदेखि आएँ हो पनि आएन गौरवहरू पनि भोलिदेखि आउँछ होला अब म यो क्लासमा बस्छु अब कति बेला छुट्टी हुन्छ अनि त्यतिखेर सकेर म भिडियो गर्छु ल रेडी आइजो एकso ओइ बाउन्डु रे हम कलेज अहिले कलेजबाट निस्क्यो अब यहाँबाट निस्केर जाने हैन कस्तो क्लास छ हजुर खोइ कस्तो मेरो त आँखाबाट आँसु आइरहेको आज किन रोइरा तिमी हैन आज क्लास त त्यतिकै सक्यो अब घरतिर लाग्ने अहिले उस बाहिरतिर निस्किनु भनेको र हामी कलेजबाट निस्क्यो आज क्लास पनि धेरै भएन क्लास पनि भएन अब क्लास पनि क्रिकेट खेल्दै बस्यो अब त्यही ल ओइ ल बाई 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 अमृत दङ भाइ ल अब हामी बस क्लासतिर जाने अनि को भन न भन ओ त्यहाँ प्रकाश हेलो गर त ल अब हामी यहाँबाट निस्किन्छौँ यो आनीले त यो अर्काको के भन्छ अलि राम्रो एडिट गरेर गोरो निकाल न के कालो अर्काको मुख पनि कालो हुने गरी गर्छ हुन्छ हौ मामाहरू जानुभयो ल अहिले उस गर्छु झ्याउ लाग्यो अहिले घामले गर्दा कस्तो औडा लागिरहेको छ यहाँनिर हिँड्न नि झ्याउ लागिरहेको छ हिँड्न नि है कस्तो लागिरहेको छ तँलाई घर पुग्छ यस्तो तालले साँच्चै नि यो घामले गर्दा साँच्चै नि हिँड्न नि मन लागेको छ नि कस्तो नि लागिरहेको छ कस्तो औडा भएर चाहिँ झन् बस पाएको जो भने ल यहाँनिर हिँड्दा त्यो झ्याउ लागेर लगेर होइन मेरो त्योभन्दा कति ल अहिलेको लागि यति यहाँनिर हिँड्दा झ्याउ लगाइरहेको छ अब यो मेरो बिल्डिङ हो एफआई बिल्डिङ ल मेरो आफ्नै बिल्डिङ प्राइभेट प्रोपर्टी हो त्यो मेरो होइन ल अझै त्यही हो अल्छी लाग्यो मलाई आजको भ्लग धेरै लामो हुँदैन हिजोको भ्लगले मेरो मोबाइल झन्डै उडेको झन्न फुटेन त्यही हो आजको चाहिँ धेरै लामो बनाउँदैन अब म छोटो गर्छु न पार्ट 2 सम्म हाल्छु ल आजको लागि त्यति होइन बसतिर जान्छ अनि त्यसपछि के हुन्छ कुन चाहिँ हामी त्यो मन्दिरमा गएको त्यो एउटा बाजेसँग झगडा गरेको थिएन त्यो किन नहालेको मैले फास्ट गर्दै म वहाँनिर म घर लाग्यो अहिले आनन्द भाइसँग यो भेट्यो ट्याक्कै अब यहाँबाट जान्छु घरमा अनि त्यहाँदेखि बाटोको सिन हेर्दै लग्छु त्यही सिन हो के दिएको ल अहिले चाहिँ हामी घर आयो ल बाई आनन्द भाइ आई एम गोइङ होम बाई बाई ल त्यहाँ पुग्ने गाडीहरू कति ब्याड छैन ल बाई बाई ल बाई ल अब म घर आएँ अब चाबी खोल्ने अनि भित्र फिर्ने ल म घरभित्र आएँ अब एकछिन सुत्छु अनि खानासाना बनाउँछु अनि त्यसो खाएर अनि एकछिन भ्लग गर्छु है त ल आज पनि फेरि खोला जानु थाल्यो एकछिन होइन त्यही घुम्न जानु पऱ्यो यहाँ हाम्रो पुरानो साथीहरूसँग जानु थाल्यो अब त्यसको नाम कुशल हो कुशल अब गौरव म अनि अर्को गौरव अनि त्यसपछि हामी 2 जना 3 जना भयो अनि हेरौँ अब के हुन्छ कस्तो हुन्छ अनि त्यही त्यहाँ अहिले त्यो आइरहेको छौँ त्यहाँ सला कुकुर अनि त्यसपछि अब त्यहाँनिर गएर गर्छु त्यो भेटेर यहाँनिर कुशल आयो होइन के छ दोस्त के छ ठिक छ नि वेलकम टु माई भ्लग एकदम वेलकम होइन हाम्रो अनिलको भ्लगमा आज चाहिँ हामी कहाँ जानु अरे खोला खेल्न जाने भनेर अनि होइन ल अब बाटोमा हिँड्दैछौँ हामी खोला गएर भेट होला गाइस बाई म चाहिँ होइन हिजोकै भेस्ट लगाएर आएँ कि अब फेरि गएर नआउने दो हावा दह्रो चल्यो के हावा चल्यो केही पनि सुन्दैन अहिले ल आज नि फेरि हामी खोला खेल्न जानु थाल्यो खोला खेल्न जाउँ भन्ने चाहिँ
यस्तो बजारमा छ फिल्म हेरेर त्यो केटीसँग किन्नु भनेको होइन ल अब हामी यहाँबाट सर्टकट जाने यहाँबाट अब सर उसु दिइरहेको छ यहाँनिर अहिले निस्किन्छ यसको गु यहाँ सर्टकट हुन्छ कि उता भन्दा अब यहाँदेखि आधी आधी ब्लग पनि हामी पहिलाको उयस हो कि हामी पहिले यो बाटो कति हिँड्थ्यो सानोमा एनी टाइम खेत हुन्छ हाम्रो तल खेत नजाने अब आज चाहिँ होइन त्यो भ्लग हिजो 12 बजी हालेको किनकि त्यो मेरो त्यो एडिट गर्दा गर्दै त्यो मोबाइल अलिकति भाइरस सिरिया जस्तो हो क्या एक्सपोर्टै नभएर अनि त्यो भएर हो क्या अनि 12 बजी हाल्यो अनि त्यसपछि आज चाहिँ छोटो गरेर भ्लग छोटो हाल्छु अनि त्यही हो आज भ्लग धेरै लामो बनाउँदिनँ म किनकि त्यही रोड हो त्यही बाटो हो त्यही एकजना मात्र हो तर हामी आज 3 इडियट्स हो मोटे इडियट अनिल इडियट अनि त्यो मुसा इडियट बाटोको यस्तो डेन्जर छ तर यहाँदेखि हामी चाहिँ यहाँ 14 मा चाहिँ यहाँनिर बल्ड पिपल हुन्थ्यो म गरौँ त्यहाँबाट ओर्लिँदैछ यो यहाँ हो नेचुरल खानेपानी हामीलाई पानी सुक्यो भने बाल छैन आइरहन्छ यहाँ पनि छ तल पनि छ यो धारा यो पहिला कत्रो आउँथ्यो यो धारा अनि अहिले चाहिँ सुक्या के सुक्यो भन्दै त भूकम्प आएर सुक्या के भूकम्प नि आयो यहाँ मासतिर खन्यो अनि त्यो अहिले फेरि अहिले ठुलो आइसक्यो खोलाको यही आजको मेन कन्टेन्ट यही खोलाको पानी खोलाको पानी होइन मूल फुटेको मूल चाहिँ यहाँनिर सघाइ छ यहाँनिर रोड मूल फुटेर त हिजो अर्कै ठाउँबाट क्या आज अर्कै ठाउँबाट जानुपर्छ त्यही भएर आज छुट्टै हो त्यहाँ केराबारी हिजो मैले देखाउँछु होइन देखाउनु भएन त्यहाँ केराबारी अनि योहरू हिँड्दा छ मस्त आफ्नै चिलमा हिँड्दा छ ल अहिले पछि अब म त्यहाँनिर तलतिर पुग्छु अनि त्यसपछि देखाउँछु है के कस्तो हुन्छ ल अब यो ऐसेल खानेरै हो आज नि हिजो नि हामीले खायो आज नि हुन्थ्यो त्यहाँनिर पुरै यहाँनिर ऐसेलो भन् हाम्रो ठाउँमा ऐसेलुको कमी छैन क्या कस्तो मिठो हुन्छ फेरि फ्रीमै बस्छ अरूको ठाउँमा त किनेर खानुपर्छ हाम्रो ठाउँमा त मस्त फ्रीमै यस्तो भइरहेछ मस्त दिदी तैँले भ्लग हेरिरहेको छ नि आइज ऐसेल खान ल सबजनाले कोले हेर्नुहुन्छ होइन सबलाई आउनु यहाँनिर हाम्रो ऐसेलु घुमाइदिन्छु होइन यहाँ नै ल अहिले ऐसेल खान्छ अनि अहिले पछि गर्छ हामी आइसक्यो पुलको छेउमा होइन हो अनि यहाँ पुल यति ठुलो आमा अब आँखाले हेर्नु सक्छ ल अनि यहाँ तार खतरा सर यो पुल अहिलेको होइन यो पुल धेरै वर्ष अगाडि 90 सालको बाजीले पनि केही भन्यो पुललाई यस्तो स्ट्रङ छ ताकत छ यो पुलमा के किन्नु त भयो चौधो किनिदिन्छ भने होइन जाऊ माथि गएर जाऊ माथि जाने कसो तयार हो यो है कुशल है कसो तयार हो ल अब यहाँनिर पुलको सिनेमेटिक हेर्नु ल आज धेरै ठाउँदेखि निस्क्यो म आज नि हिजो अलि बढी नै भन्नाले अलि धेरै दिमाग भएर ह्याङ भएर आजभोलि त्यही भएर निस्किएको छ म अनि त्यही भएर म यहाँतिर हेर्नु लसिङ मस्त यहाँ दुईजना आइरहेछ गइरहेछ अब म त्यहाँ मासतिर खान जाने हो अब के हुन्छ हेर्छु
अनि अहिले उस्तो आउँछु हामी बुझ जोडेर नै आइसक्यो यहाँनिर सोच्यौँ अब यहाँनिर चिसो किन्दैछ अब एकछिन बसिरहन्छ कुसले फ्रुटी किन्यो होइन यहाँनिर फ्रुटी चाउचाउ सिगम सबै खाना आउनु अब यहाँबाट एकछिन निस्किन्छु मुड पनि कस्तो डेन्जर खराब भइरहेको छ मेरो त कस्तो औडा भएर जस्तो अनि केही पनि थाहा छैन एउटा चाहिँ खाउँ भोलाएर जस्तो नि ल अहिले उता गएर भेट्छु हामी चाहिँ फेरि पनि खोला आइसक्यो हिजो ठाउँ तर मान्छे फरक हामी 3 जना आएको 3 इडियट्स होइन उयोले अब ढुङ्गा खान्छु 4 सक्लो है ल अब हामी त्यहाँ माथि गएर पौडी खेल्छु अनि एकछिनमा निस्किने बेला देखाउँछु ल हिजोको स्पटमा आइयो त्योहरू आइरहेको छौँ त्यो अनि यो हिजोको स्पट अब खोला खेल्ने अनि एकछिनमा रमाइलो गर्ने अनि निस्किने त्यहाँ आएर छु यो निस्क्यो गरु पनि निस्क्यो त्यहाँनिर ल अब हामी कौड लगाएर अहिले ल अहिले चाहिँ खोला नि खेल्यो पुग्ने गरी खेल्यो नि त पुग्ने गरी खेल्यो एकदम ल अब चाहिँ म उतातिर कता हुन्छ हामी कता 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 हुन्छ है अब त्यो माछा मार्न सक्दिनँ ल त्यहाँतिर ए माछा साछा मार्दैन ल अहिले बन्द गरेँ हामीले चाहिँ होइन फेरि नै आज माछा माऱ्यो खोइ खाता गुजल ऊ त्यो त्यसले त्यो माछा समातिरहेछ ऊ आज यता थुनिदिएको अनि त्यो त्यसले समात्यो ल अब अहिले पछि उतातिर गएर देखाउँछु भ्लग लास्ट लामो हुन्छ त्यो भएर खोज्दा खोज्दै गङ्गडा खोज्दै हिँडिरहेको छ यहाँनिर कमतिर हिँड्ने हो त्यहाँनिर छ मैले पछाडि आएर हो कहाँ पुगेन कहाँबाट पो आइरहेको छु हामी गङ्गडा खोज्दै हिँड्ने भयो माछा मार्यो गङ्गडा मार्यो अनि त्योहरू आएर भर्खर होइन हेलो ल अब घर गएर मस्त फ्राई बनाएर तेलमा मस्तले चाराम खाने अब अहिले घर पुगेपछि गर्छु है ल अहिले चाहिँ होइन यो गङ्गडा यो चिउरा यो यहाँनिर प्राउन पापड यहाँनिर चाउचाउ यहाँनिर यहाँ बसिरहेको छौँ त्यो अब यो खाने अनि अहिले पछि गर्छु है त यहाँ कुसलले यहाँनिर सोजा हाल्ला छ यहाँनिर चिउरा भयो त्यहाँ ल यहाँनिर छ अब हामी खाने म सुरु गर्छु कस्तो लगाइरहेको कस्तो लगाइरहेको दामी भयो चट ल हामी खाँदैछौँ अहिले खाना आउनु लाउनु तपाईँहरूलाई अहिले सबै खाएर सक्यो यहाँनिर यो चाहिँ गङ्गडाको हात अनि यहाँनिर यो जिउ सक्यो ल अब खाएर सक्यो आजको लागि भ्लग यति कस्तो लाग्यो ल केटा हो सबलाई बाई बाई भन्दै बाई बाई आजको लागि यति गाइस